नेपालको स्कुल चाहिँ यस्तो हुन्छ है नेपालको स्कुल हो नि हाम्रो एडभान्स एकाडेमी हौ यहाँ चाहिँ व्हाइट बोर्ड ओ त्यो फ्लावर चाहिँ हाम्रो नेसनल फ्लावर रोडेन्ड्रन हामी चाहिँ यहाँ कुखुरा काटिरहेको अहिले है हैन चाहिँ बाबुले आगो लाउनु बनाएको छ मम्मी के हो त नि यो कालो कालो Ayun, kita ka. यही दिन यस्तो त हुन्छ तर हिजो मम्मीले त्यो भिडियो सम्झना आयो क्या मलाई देखाउनु भएको थियो नि त्यो बुढो र त्यो उसको बुढी बुढो चाहिँ थपक्क बसिरहेको थियो नि होइन पोज देऊ त यहाँनिर चाहिँ काट्ने यहाँनिर चाहिँ जोडतिर कति राम्रो देखा अनि त्यसलाई कुखुरा काटे अस्ट्रेलियामा यसरी कुखुरा काट्न थाल्यो नि त जेल यहाँबाट यसरी फटाउने यो र यो अलग अनि यहाँ चाहिँ ऱ्यान्डम हामीले ओगेन भन दुई पिस हुन्छ उसको मात्रै तान्दै नि यो के भयो नि बोल्ने के बाल के भयो यसरी समाता क्या यो समाता अनि यो ल तान्दै चिप्ले यसलाई तलतिर राखेर एकछिन यो होइन त धुनु पर्ने काट्ने होइन यसलाई त्यसलाई नि अलग गरिदिने अब सबै निकाल्ने अहिले चाहिँ राखौँ अरू सबै फाल्ने है एकजनाको पियर ए एक पियर भने ए मलाई दिनुभएको थियो नि तपाईँले अब धर्ने के हुन्छ यो बिग्रिसहाल्यो रे अलरेडी कहाँ बिग्रियो बिग्रिएन ल धगल धगल ल दसैँमा के हात चेप त यो धगाले तलैपट्टिको शुद्ध धगाल्नु पर्ला नि यो धगाले त तल धरिहाल्छ के हुनु के ए बर्खा त्यसो गर्ने हो नि ए ल लगाइदिनु ठुन ठाउँ छ अलि त अलि त आउँछ म पनि कसो कहिले बिर्सी भनेपछि 1 2 3 4 हामी हो नि त होइन सधैँ यसरी अगाडि फेस टु फेस तार्नु पाउने यति साह्रो के हो मेरो नतोडा ग्लास बाल फेरि बाल्ने अब यहाँ गीत भन्न सुरु भयो बल्ल कन्सर्ट सुरु भयो दाइले खतरा गीत गायो है के भिडियो बनाउनु भा बनाइदिएको भिडियो होइन क्या अकबरको गर्नु भा यहाँ आयो
मेरो मन मन अहिले जहाँ भए पनि मन भने एकान्ची उतै हाम्रो नेपालमा मेरो मन अहिले जहाँ भए पनि तन भने एकान्ची उतै हाम्रो नेपालमा हाम्रो नेपालमा अब भन त मेरो मेरो मन मेरो अहिले जहाँ भए पनि मन भने एकान्ची हो यो गीत चाहिँ रमाइलो भयो मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउनु है मेरो सम्झैछु म पिरनले समयले कहाँ पुर्याइदेऊ कहिले अहिले जहाँ भए पनि मन भने एकान्ती हुँदैछ हाम्रो नेपालमा हाम्रो नेपालमा नेपालमा सानो माया हे हे लगाउन क्यारे होइन सोल्टी बरोबर नढाकी सोल्टी बरोबर नढाकी लाग्यो खोला कलेजीमा डम्मै सम्मै तिम्रो माया कलेजीमा डम्मै नैमा के गरे ए बर्न सोल्टी बरोबर नढाकी बग्यो खोला बाटोमा तिमी सधैँ नछुटाओ सफलताको शिखर तिमी सधैँ सुख भए जस्तै कहाँ पुग्यो इन्द्रेणी ल इन्द्रेणीबाट रहेछ नि त इन्द्रेणी रङ्गको छ तिम्रो आएन मलाई कता मलाई त्यो जीवनको बाटोमा मात्र आउँछ क्या इन्द्रेणी रङ्गको छ तिम्रो निर्मल संसार कमलको फुल झै तिम्रो कमलो मुहार साना साना हातमा ठुला ठुला आशा बोकेर रगतलाई उज्यालो पार्ने तिम्रो मुहार छापिने साँचो तिम्रो राई खुसीमा मेरो खुसीलाई सिकारे रहिर अहङ्कारलाई तिमीले गाना आउँदै आएर
कम्प्लिटली कुनै गीत जाने होइन माथि कम्प्लिटली जाने गीत एउटा गाओ सुख हावा गीत भन्दा चाहिँ कम्प्लिटली एउटा जाने गीत एउटा गाओ बरु नराम्रो चल्छ त्यो अधुरो ओ भन्ने फेरि एकछिन फेरि ओ भन्ने फेरि आगन नि साथी भाइ दर्शन नमस्ते सबैलाई सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मनबाटै आशा छ मायाको नमरोस् है मेरो तन अहिले जहाँ भए पनि मन भने सन्नानी उतै छ हाम्रो नेपालमा हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई मरे मेटी कमाउनलाई के गर्नु देशभरि बेरोजगारी थाम्न सकिएन ऋणको बारी आफ्ना देशबारी याद आउँछ झलझली मुटुभरि सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए पनि मन भने सन्नानी उठ्दैछ हाम्रो नेपालमा हाम्रो नेपालमा ओ हाम्रो नेपालमा माया मेरी तिमी नरुनु है आउने छु म अलि पर्खनु है जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउ है नलिनु है समयले यहाँ पुर्याइदिएछ खै मेरो मन अहिले यहाँ भए पनि तन भने यहाँ कान्छी उठ्दैछ हाम्रो नेपालमा हाम्रो नेपालमा भयो भयो ल रमाइलो भयो रमाइलो भयो अलि जाडो भयो यता